नमस्ते। शिक्षा विवेचना कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। नेपालमा सबैभन्दा बढी बोलिने भाषा नेपाली भाषा हो। 2068 सालको तथ्याङ्कले 44% भन्दा बढी नेपालीले नेपाली भाषालाई आफ्नो प्रमुख भाषाका रूपमा लिएका छन्। तर नेपालमै नेपाली भाषा लोप हुने अवस्थामा पुगेको छ। शुद्ध बोल्न नेपालका विद्यार्थीहरूले सक्दैनन्। उनीहरूले प्रधानाध्यापक, प्राध्यापक, अध्यक्ष लगायतका शब्द बोल्दाखेरि प्रधानाध्यापक भनेर भन्छन्, अध्यक्ष भनेर भन्छन्। यस्तो किन भयो? त्यति मात्र होइन, 2072 सालको एसई परीक्षाको तथ्याङ्क हेर्ने हो भने सो परीक्षामा A+ ल्याउने, नेपाली विषयमा A+ ल्याउने विद्यार्थीको सङ्ख्या 63 जना मात्रै थियो। नेपालमा प्रमुख भाषाका रूपमा रहेको नेपाली भाषामा A+ पनि ल्याउन नसक्ने कस्तो शिक्षा हाम्रो? किन यस्तो भयो भन्ने विषयमा आज हामी छलफल गर्दैछौँ त्रिभुवन विश्वविद्यालयको नेपाली केन्द्रीय विभागका विभागीय प्रमुख प्राध्यापक डाक्टर कृष्णप्रसाद घिमिरेसँग। घिमिरे सर, कार्यक्रममा स्वागत छ यहाँलाई। धन्यवाद, नमस्कार। नेपाली भाषाको प्रयोगलाई यहाँले कसरी लिनुभएको छ? नेपाली भाषाको नेपालमा प्रयोग हुने र भारतमा प्रयोग हुने, बर्मामा प्रयोग हुने, म्यानमार भनौँ त्यहाँ प्रयोग हुने, या विदेशमा गएका अमेरिका, बेलायत, जापानमा गएकाहरूको प्रयोग हुनेमा प्रयुक्तिको सन्दर्भबाट विभिन्न भिन्नताहरू छन्। त्यसमध्येमा सबैभन्दा राम्रो हुनुपर्ने भनेको नेपालमा नै हो। किनभने नेपालीहरूका लागि यो मातृभाषाको रूपमा रहेको र यहाँको संस्कृति, संस्कार, माटो सबै यसैसँग भिजेको हुनाले यहाँ त पक्कै पनि सुन्दर र राम्रो हुनुपर्छ भन्ने हो। तर केही समय यो शिक्षामा चाहिँ परिवर्तनका कुराहरूका सन्दर्भ ल्याउँदाखेरि अलिकति कहीँ कतै हाम्रा कमी कमजोरी भए कि सिक्ने कुरामा, सिकाउने कुरामा, नीतिगत कुरामा त्यो कुराहरूलाई परिमार्जन गर्दै अगाडि बढेको खण्डमा फेरि हामी पुनर्ताजगीकरण हुँदै राम्रो नेपाली बनाएर अगाडि बढ्न सक्छौँ। यहाँको त जीवन नै नेपाली भाषा र यसको श्रीवृद्धिमा निरन्तर लागिरह्यो, त्यसैमा बितेको छ। तर हाम्रा विद्यार्थीहरू चाहिँ नेपाली भाषाको सही उच्चारण गरेर फर्र नेपाली पढ्न सक्दैनन्। नेपाली भाषामा निवेदन लेख्न र सङ्गति मिलाएर औपचारिक सभा समारोहमा बोल्न जान्दैनन्। यस्तो किन भयो त? प्रश्न एकदमै समसामयिक र सान्दर्भिक छ। यो कारण के हो भनेर भन्दाखेरि जब हामी देशको राजनीतिक परिवर्तन, सांस्कृतिक परिवर्तनको कुराहरूमा अगाडि बढ्न थाल्यौँ, त्योभन्दा अगाडि सोझैभन्दा 2046 सालभन्दा अगाडि नेपालीहरूले नेपाली बोल्ने स्थिति र अहिले हामी 2078 साल अथवा 2-4 दिन पछाडि 79 सालमा जुन हामी प्रवेश गर्दैछौँ, यो समयको नेपाली बोलाइमा चाहिँ धेरै भिन्नता छ। एउटा त गतिशीलता र निरन्तरता भाषामा परिवर्तन हुने कारणले गर्दाखेरि पनि भएको यो सामान्य कुरा भयो। अर्को कुरा चाहिँ के भयो भनेर भन्दाखेरि राम्रो कुरालाई पनि यो राम्रो होइन भन्ने जस्तो सोचाइले अभिव्यक्ति पाउन थाल्यो। जस्तै अब संस्कृत भाषाबाट प्राकृत हुँदै हामी जुन सौरसेनी भाषाबाट नेपाली भएका छौँ, विकसित भएर आएको, यसमा हाम्रा मूल भाषाका शब्दहरू या मूल ज्ञानका कुराहरू त जस्तो छ त्यस्तो रूपमा हामीले अगाडि बढाउँदाखेरि त हामी हीनतर हुने प्राणी त होइन, उच्चतर नै हुन्छौँ। तर त्यो कुरामा चाहिँ संस्कृत पढ्नै हुँदैन, त्यसका शब्दहरू ग्रहण गर्नै हुँदैन जस्ता आंशिक सोचाइहरू पनि भित्रन थाले। त्यो कारणले गर्दा भयो के भने एउटा संस्कृतमा भनाइ छ, छिन्ने मूले नैव शाखा न पत्रम। ज्वरो नै काट्दिने हो भने त्यसको पातमा, हाँगामा, डालीमा पानी हालेर त्यो रुख हरियो रहन्न। यसको सङ्केत के हो भने जब नेपाली भाषामा संस्कृतका तत्सम शब्दहरूको बाहुल्य छ भने त्यो भाषालाई पनि हामीले अलिकति त्यसका बहुप्रचलित शब्दहरू जुन नेपालीमा प्रयोग भएका छन् तिनीहरूलाई जगेर्ना गर्दै, त्यसलाई पठन पाठन गर्दै अगाडि बढाउँदै गरेको भए यो स्थितिमा चाहिँ सुधार हुने थियो, राम्रो हुने थियो। त्यतातिर हाम्रो ध्यान गएन। हाम्रो ध्यान कता गयो कि अङ्ग्रेजी मूलतिर बढी गएर त्यतातिरको संस्कार, त्यहाँको चालचलन, त्यो भाषा नै संसारभरिको सबभन्दा राम्रो हो भन्ने हाम्रो सोचाइ हुन थाल्यो। हो, विश्व जान्नको लागि अङ्ग्रेजी भाषा सिक्नै पर्छ, त्यो कुनै नौलो कुरा होइन। तर के रसियामा चाहिँ सबै अङ्ग्रेजी छ? के जापानमा सबै अङ्ग्रेजी छ
विकसित देशमा के चाइनामा सबै अङ्ग्रेजी छ। हाम्रा कतिपय मित्रहरू त कतिसम्म भन्नुहुन्छ भने नेपालीमा नेपाली टाइप गर्न नै ढिलो हुन्छ, सकिँदैन, गाह्रो छ के कुरा। संसारभरिको भाषा हेर्ने हो भने चाइनिज अथवा चिनिया भाषा र जापानिज भाषा कति गाह्रो छ। तर हामी त्यहाँ जाँदा देख्छौँ त्यहाँका सबै मान्छेले कम्प्युटरमा, मोबाइलमा, अरू सबै ठाउँमा त्यही भाषा प्रयोग गरेका छन्। त्यो त एउटा टेक्निसियनलाई राम्रोसँग दिएर राम्रो बना भनेर भन्यो भने नेपाली भाषा पनि एकदम सजिलो, शुद्ध र राम्रो हुन्छ। अहिले हामीले बकम्म गरेर अङ्ग्रेजी भाषाको किबोर्डमा पढ्दाखेरि त हामीलाई गाह्रो हुन्छ, तर नेपालीकै बनाएर प्रयुक्तिका आधारमा राम्रो गर्ने भने त सजिलो र राम्रो हुन्छ नि। त मूल थलोलाई बिर्सने काम, मूल जरोलाई बिर्सने कामतिर हामी कता कता लाग्न खोजेको हो कि भन्ने धारणाले गर्दा यसमा केही कमी कमजोरी आएका छन्। यसलाई सुधार्नुपर्ने आवश्यक छ। भनेपछि चाहिँ यो संस्कृत भाषा जुन चाहिँ हामी कहाँ चाहिँ विद्यालय तहमा पठन पाठन विगतमा हुँदै आएको थियो त्यसलाई हटायौँ परिवर्तनको नाममा। त्यो हटाउँदाखेरिको असर चाहिँ यो नेपाली भाषामा परेको हो। त्यो लेखाइ, बोलाइ, पढाइ, सुनाइ, पढाइ सबैमा त्यो किनभने उहाँ त शुद्ध उच्चारण गर्न बाध्यता छ, गराउनुपर्छ। त्यो कुराहरू कि हाम्रो प्रायोगिक रूपमा यसरी यतातिर पनि 1 देखि लिएर 12 सम्ममा लगेर राम्रोसँग राख्नु पर्यो। अहिले प्रयास भइराखेको छ है। भर्खर 1-2 वर्षदेखि सिडिसी अथवा पाठ्यक्रमले, सानो ठिमीले यसलाई प्रयास गरेको छ, अगाडि बढाउने प्रयत्नशील छ। तर रिजल्ट त त्यो पढेर भएपछि 2-3-4 वर्षपछि नै देखिन्छ, अहिले तुरुन्तै त देखिँदैन। त्यसैले गर्दाखेरि केही कमी कमजोरी भएको छ। यसलाई सुधार्नतर्फ हामी सबै मिलेर अग्रसर हुनुपर्छ। यो विगतमा पञ्चायती कालमा चाहिँ परिवर्तनको नाममा हामीले पञ्चायती समयमा एक भाषा एक देशको जुन नीति ल्यायो त्यसले गर्दा त्यसले अरू भाषाहरूलाई असर गर्यो भन्ने अवस्थामा सर चाहिँ भनिराख्नु भएको छ संस्कृत भाषा पढाउन छोडियो, त्यसले गर्दा नेपाली बिग्रियो, नेपालीको उच्चारण सही भएन। त्यो कता कता मिलेन। दुईवटा कुरा कसरी मेल खान्छ त? यहाँले भनेको राम्रो, एक भाषा एक देश होइन। त्यो भाषामा जति भाषाहरू हुन्छन् ती सबै राष्ट्रिय भाषालाई प्राथमिकतामा राख्नुपर्छ। ती भाषाका शब्दलाई नेपालीको शब्दकोशमा पनि ल्याएर राख्नुपर्छ। तर त्यसको नाममा यो त होइन नि नेपाली भाषालाई चाहिँ प्राथमिकता दिनुहुन्न, त्यसको मूल संस्कृत भाषालाई प्राथमिकता दिनुहुन्न भन्ने त होइन। अघि मैले एउटा संस्कृतको उक्ति जुन भनेको थिएँ हो यही सङ्केतको कुरा हो। हामीले राम्रोको नाममा राम्रो गरौँ, त्यसमा केही आपत्ति छैन। तर राम्रोको नाममा कुसंस्कार या नराम्रा प्रवृत्तिलाई हामीले जबरजस्ती भित्राउने काम चाहिँ नगरौँ भन्ने मेरो सादर अनुरोध हो। यो हामी कहाँ चाहिँ दक्ष जनशक्तिको अभाव भएर पनि हो। नेपाली पढ्ने पढाउने शिक्षकको कमी भएको कारणले गर्दाखेरि पनि यस्तो भएको हो। विद्यालय तहमै हामीले राम्रो शिक्षा दिन नसकेर दुईटा कारण छ। अहिले पनि हाम्रोमा बिएड एडको शिक्षा पनि छ, अनि अर्कोतिर भारतमा पनि त्यो छ। तपाईँले त्यही दिल्लीबाट पढेका एडका तालिम लिएका शिक्षक र यहाँ नेपालबाट पढेका अरू चीन, जापान, जर्मन, अमेरिका अरूतिर छोडिदिनुहोस्। यी नजिकैका दुईटालाई मात्रै तुलना गर्ने हो भने पनि त्यहाँ तालिम प्राप्तले गएर कसरी कुन तहमा पढाउँछन्, कसरी सिकाउँछन्, हाम्रोमा कसरी सिकाइ हुन्छ। यसको पछाडिको भिन्नता के हो भन्दा पाठ्यक्रम बनाउने क्रममा वास्तवमा बाहिरभन्दा यहाँ कमी छैन पाठ्यक्रम बनाउनमा। त्यसको प्रयोगको पक्षमा गर्दाखेरि त्यो प्रयोग पक्ष चाहिँ एकदम कमजोर छ। सन्दर्भ भनौँ न, नेपाल टेलिभिजन छ, यसले त एकदम शुद्ध उच्चारण भएका मान्छेहरूले बोलेको प्रसारण गरिदिनु पर्ने हो कि होइन? यहीँबाट नै प्राध्यापकलाई प्राध्यापक भनिदिने हो भने, यहाँबाट बोलेर त्यो कुरा भनिदिने हो भने सुन्नेले त यिनीहरूले गल्ती भन्दा रहेछन्, प्राध्यापक भनेको यो त प्राध्यापक हुनुपर्दो रहेछ भन्ने कुरा बुझ्छन् बुझ्दैन? हामीले त्यो कुरालाई त अलिकति ध्यान दिनु पर्यो नि। यो एउटा उदाहरण मात्रै हो। अरू प्रधानमन्त्रीको लागि परधान गराइदिने अरू ठाउँमा पनि थुप्रै यति छन् कि यसको वास्तवमा यहाँ उच्चारण गर्दाखेरि भोइस टेस्ट पनि लिइन्छ, सम्पूर्ण कुरा गराइन्छ, हेरिन्छ, प्राविधिक कुरा के हुन्छन् त मलाई थाहा छैन। तर मुख्य कुरा के हो भने जब बोलेर गल्ती भयो भनेपछि उहाँलाई 2-4 चोटि पुनः बोल्न लगाएर परिमार्जन गराएर तपाईँ प्राध्यापक नभन्नुहोस्, प्राध्यापक भन्नुहोस्, प्रधानाध्यापक भन्नुहोस्। अध्यक्ष गरे त दक्ष नै छैन, त्यसलाई के प्रमुख भने अध्यक्ष भन्नुहोस्। यसरी सिकाउनु पर्यो नि। हो, अब यसमा चाहिँ त्यो सिकाउने कुरोमा हाम्रो विद्यालय तपाईँहरू जस्तो प्राध्यापकहरूको जिम्मेवारी कति त? तपाईँहरूले पनि त विश्वविद्यालय तहमा पढाउनु भएको छ त। एकदम राम्रो कुरा। हाम्रो जिम्मेवारी छैन भनेको छैनौँ, हामी जिम्मेवारी छ, त्यसअनुसार खटेका छौँ र त्यसअनुसार काम उत्पादन गर्नमा लागेका छौँ। तर
तपाईँलाई मैले 2-4 वर्षको तुलनामा भनौँ 70 सालभन्दा अगाडि त्रिभुवन विश्वविद्यालयमा वार्षिक प्रणाली थियो। 70 साल पछाडि पहिला उपत्यकामा त्यसपछि बाहिर केही ठाउँमा गरेर अहिले सबै देशैभरि सेमेस्टर सिस्टम सुरुवात भएको छ। पहिले हुँदाखेरि चाहिँ सबभन्दा पहिले विद्यार्थीहरूले आउने पढ्ने वार्षिक उसमा पढ्ने राम्रो गर्न पाएका थिए। सेमिस्टर गर्दा झन् राम्रो गर्ने भनेर ल्यायो, संसारभरि यो राम्रो भनेर आएको, यो नराम्रो होइन। तर भयो के भन्दाखेरि त्यसको लागि जति खटेर लाग्नुपर्ने विद्यार्थी हो, जति शिक्षक लाग्नुपर्ने हो, जति सङ्घ संस्थाले नीति निर्देशन गर्नुपर्ने हो, त्यो भएन। एउटाका ठाउँमा अर्को मात्रै ल्याएर राखेर थानापन्न एउटा स्थानमा अर्को स्थानको मान्छे ल्याएर राखेर मात्रै त परिवर्तन हुँदैन नि। त्यसको सोचाइ, त्यसको चिन्तन, त्यसको प्रवृत्ति सबैमा परिवर्तनको कुरा देखिने गरी आयो भने हुन्थ्यो। हामीले प्रयास गरेका छौँ, नगरेका होइनौँ। मेरै नेपाली केन्द्रीय विभागमा एउटा कोठामा 182 जना पढाउने ठाउँमा नसकेर हामीले 300-400 माइक राखेर पढाउने स्थितिमा अहिले त्यही नेपाली केन्द्रीय विभाग हो जहाँ 2-3 जना 4 जनाबाट बडो मुस्किलले बढेर अहिले 12-15 जना एउटा सेमिस्टरमा हामीले बनाइराखेका छौँ। किन अशुद्धि हुन्छ, सङ्ख्या कम हुन्छको म जवाब दिँदैछु। किनभने पहिले लोकसेवामा हुँदाखेरि अनिवार्य एक पत्र नेपाली थियो। नेपाली शुद्धाशुद्धि जान्नै पर्थ्यो, ह्रस्व दीर्घको कुरा जान्नै पर्थ्यो, कुन शुद्ध यो अध्यक्ष प्रधानाध्यापक जस्ता कुराहरू त्यहाँ सोधिन्थ्यो। चट्ट काटिएर हटाएर फालिदियो, चाहिएन गरे। नेपालको लागि नेपाली चाहिएन भने के चाहियो त? के काठमाडौँमा बस्ने वा देशका सदरमुकाममा 2-4 ठाउँमा बस्नेले अङ्ग्रेजी बोलेर त्यहाँ मात्रै गर्दाखेरि हुन्छ? यहाँको जनसङ्ख्या लिँदाखेरि दूरदराजमा गएर नेपालीमा बोल्नु पर्दैन? यहाँको पुलपुलिसा बनाउँदाखेरि दुर्गम ठाउँमा गएर त्यहाँका गाउँ बस्तीका मान्छेसँग कुराहरू गर्नु पर्दैन? यहाँको खाद्यान्नको केही कुरा जाँदा बिरामी जाँदा डक्टरले नेपालीमा बोल्नु पर्दैन? अङ्ग्रेजी मात्रै बोलेर बिरामीको सम्पूर्ण कुरा कहाँ दुख्यो छ भनेर अङ्ग्रेजी बोल्न नजान्ने पेसेन्टको हातको दबाई टाउका गरेर हुन्छ? हातैको दबाई त हातैमा गर्नु पर्ला नि। यहाँ दुख्छ, यहाँ भाँचियो भनेर एक्सरे पनि त्यही ठाउँमा गर्नुपर्छ होला नि। तर यसरी सबभन्दा पहिले घात चाहिँ जुन 100 नम्बरको नेपाली थियो त्यो हटाइयो, त्यहाँबाट भयो लोकसेवाबाट। त्यो हटाइनु हुन्न, राख्नुपर्छ भने हामी आवाज उठाउँदैछौँ। नेपालीलाई राख्नुपर्छ। जति राख्नुहोस्, 100 राख्नुहोस्, 50 राख्नुहोस्, 200 राख्नुहोस्, त्यो तपाईँहरू राष्ट्रको निर्माता शिक्षा मन्त्रालयदेखि लिएर माथिल्लो तहले। तर नेपाली हटाउन चाहिँ हुँदैन। यदि हामी नेपाल भन्छौँ, यदि हामी गौरवशाली नेपाली हौँ भन्छौँ भनेपछि नेपाली राख्नै पर्छ। एक दोस्रो कुरा चाहिँ के हो भनेर भन्दाखेरि त्यहाँ राखेपछि त स्वतः पाठ्यक्रम भन्छ, स्वतः पढाउनु पर्छ, स्वतः सिक्ने कुरा आउँछ, स्वतः तालिमका कुराहरू आउँछन्, हुन्छ। अब पढिसकेपछि विषय एकदम राम्रो छ, सबै पढाएको छ, फेरि शिक्षक सेवाको उसको लिएर त्यसको प्रमाणपत्र लिएर मात्रै पढाउन जानुपर्छ भन्ने कुराहरू राखिदिएको छ। त्यही एडला चाहिँ पर्दैन अरे, मानविकी पढेकालाई पर्छ हो। अब त्यहाँ पनि समस्या छ। यो विभेद नीति किन? अर्को कुरा फेरि त्यहाँ गइसकेपछि लो क्षमतावान मान्छे गयो त उत्पादन नै थोरै छ भने त्यो थोरै भएका मान्छेलाई थोरै ठाउँमा नै शुद्ध कुरा दिन्छ नि, सबै ठाउँमा त पुगेको हुँदैन। कहाँबाट दिने? तपाईँले नि भन्नुहोस्, यत्रो मेहनत गरेर तपाईँहरूले कार्यक्रम प्रस्तुत गर्नुहुन्छ, सञ्चालन गरेर देशभरि पुर्याउन खोज्नुहुन्छ, प्रयास गर्नुहुन्छ। यसमा पनि त प्राइभेट सेक्टरका टेलिभिजनभन्दा हाम्रो अगाडि छ कि पछाडि छ म बोल्दिनँ, तर जनताले त हेरिराखेका छन्। हामीले त प्राइभेट सेक्टरका पनि हेर्छौँ, सरकारी सेक्टरका पनि हेर्छौँ, सबैतिरकोमा। र बढी ध्यान चाहिँ सरकारी तहकोलाई नै अगाडि बढोस् भन्ने चाहना पनि राख्छौँ। हो, यस्तो समस्या आउनुमा एउटा त शिक्षण विधिमा भयो, शिक्षक जुन हामीले दिन्छौँ त्यसमा चाहिँ योग्य दक्ष जनशक्तिको अभाव भयो। अर्को चाहिँ यो मानक नेपाली भाषा सिकाउने समस्या भएर पनि हो कि होइन? किन भन्दाखेरि चाहिँ अब अहिले चाहिँ बिचमा चाहिँ विवाद पनि आएको थियो ह्रस्व दीर्घको सम्बन्धमा, पातलो स र मोटो सको सम्बन्धमा, शहीद कसरी लेख्ने भन्ने विषयमा। यी त सामान्य कुरा भए। यो मानक बनाउने जिम्मा कसको त? तपाईँहरूको नेपाली त्रिभुवन विश्वविद्यालयको, शिक्षा मन्त्रालयको, अथवा चाहिँ नेपाल प्रज्ञा प्रतिष्ठानको? यो विवादले गर्दा पनि नेपाली भाषा शिक्षणमा समस्या आएको छ कि छैन? यो मूलतः नीतिगत रूपमा भन्ने हो नि, शिक्षा मन्त्रालय अन्तर्गत रहेका त्रिभुवन विश्वविद्यालय, नेपाल प्रज्ञा प्रतिष्ठान र सिडिसी अथवा करिकुलम डेभलपमेन्ट सेन्टर सानोठिमै भन्ने यी सबै संस्था एकजुटमा ल्याएर एक ठाउँमा बसालेर त्यसको अधिगोष्ठी गरेर, जस्तै 34 सालदेखि लिएर 36 सम्म भएको थियो र एउटा भाषा अधिगोष्ठी चितवनमा गरेर कार्यक्रम गरेका थियो, त्यस्तो जस्तो गराउने जिम्मा हो। अब सानातिना मान्छेहरूले आफै मेहनत गरेर त्यसमा ल्याएर कहीँबाट प्रोजेक्टबाट गर्दा त नराम्रो हुने कुरा स्वाभाविक हो, नराम्रो हुने त कुरा भएन। तर वास्तवमा मन्त्रालय थ्रु
मन्त्रालय मातहतबाट नै गर्ने संयुक्त रूपमा गर्ने कुरा हो। यो एकल एउटाले गरेर हुने कुरा होइन। त्यसको लागि प्रयासरत नेपाल प्रज्ञा प्रतिष्ठान पनि छ। उसले वृहत नेपाली शब्दकोशमा अगाडि बढेको छ। तपाईँले एउटा महत्त्वपूर्ण प्रश्न गर्न छ, यो शहीदको मोटो स हुने, शेक्सपियरको मोटो स नहुने अथवा हुने, पातलो स हुने, यो कारण के हो? वास्तवमा भन्यो भने भाषा वैज्ञानिक नीति निर्माताहरूले जब हुन त हाम्रो भनाइ नै छ 100 वर्ष पछाडि भाषामा स्वतः परिवर्तन हुन्छ भनेर, तर यहाँ त 100 वर्ष होइन, 10 वर्षमा 5 वर्षमा पनि परिवर्तन भएका केही कुराहरू आउन थाले। यस्तो स्थिति चाहिँ होइन। त्यसलाई निरन्तर रूपमा प्रयास गर्दा गर्दै केही समयपछि त्यसलाई व्याकरण बनेर त्यसलाई नीति निर्धारण गरेर भनियो। भानुभक्तको समयमा भएका थिया गएका थियो भने अहिले भएको थियो भएको छ भन्ने कुरा आएको छ। यो त क्रमिक रूपमा हुने विकासको कुरा हो। तर यी संस्थाले मिलेर संयुक्त रूपमा गरेर त्यही लागू गरिदिएर त्यसैलाई पालना गर्ने हो भने एकरूपता हुन्छ। र जहाँसम्म मोटो स र पातलो सको कुरा छ, यसको समस्या के हो भनेर भन्दा जरो चुरो कुरो बुझ्ने समस्या हो। हामीले संस्कृतबाट आएका जति शब्दहरू छन्, तत्सम शब्दहरू, तिनलाई हुबहु जस्ताको तस्तै लेख्ने भन्ने छ। अनि त्यसपछि त्यसबाट परिमार्जित भएर प्राकृतिक रूपमा अरू ठाउँबाट आएका तद्भवलाई चाहिँ त्यो अलि परिमार्जित रूपमा र आगन्तुक शब्दहरूलाई चाहिँ सबैलाई पातलो लेख्ने भन्ने छ। मोटो स होइन, शकुन्तलाको स होइन, पातलो स लेख्ने भन्ने छ। सर्पको स लेख्ने चलन छ। अब यो चलनको कुरा सुरुमै तलदेखि नै यस्तो यस्तो हो, यिनी शब्द यताका हुन् भनेर अलिअलि सिकाउँदै गएर परिमार्जन गर्दै सिकाउँदै गर्दा राम्रो हुन्थ्यो। नत्र भने चन्द्रिका व्याकरण आयो, मध्य चन्द्रिका आयो, कसरी शुद्ध लेख्ने आयो, अहिले राम्रो रचना मिठो नेपालीदेखि लिएर नेपालीका थुप्रै व्याकरण आउँदाखेरि पनि यो समस्या आइरहनु राष्ट्रको लागि, भाषाको लागि र हामी तपाईँको लागि राम्रो कुरा होइन। यसलाई छिटोभन्दा छिटो सम्बन्धित निकायले ध्यान दिएर हामी पनि अग्रसर भएर त्यसलाई शुद्ध रूपमा प्रयोग गराउने पद्धतिको विकास गर्नुपर्छ। यो वस्तुगत नियमभन्दा निजी स्वार्थबाट सञ्चालित भएर सरले नै भन्नुभयो प्रोजेक्ट भए त हुन्थ्यो भनेर। यस्ता प्रोजेक्टहरूले गर्दाखेरि पनि यो मानक बनाउने काममा चाहिँ अप्ठ्यारो परेको हो त? अब मैले सिधै रूपमा चाहिँ मैले भन्न मिल्दैन त्यो कुराहरू, यहीँबाट यो प्रत्यक्ष सबैले सुन्ने कुरा हो। तर कतिपयमा कुनै कुनै रुचि छ। नत्र भने राम्रो भइराखेको कुरामा अझ राम्रो बनाउने भन्नेतर्फ पो जाने हो र सजिलोको नाममा कीर्तिपुरलाई कीर्ति र पुर छुट्टै लेख्ने, ललितपुरलाई चाहिँ कीर्ति र पुर एउटै ठाउँमा राख्ने, ललितपुरलाई चाहिँ ललित र पुर छुट्याउने कुनै तुक छैन, सन्दर्भ छैन। यस्तो कुराहरू होइन। कीर्तिपुर ठाउँको नाउँ एउटै हो, भक्तपुर, कीर्तिपुर, कान्तिपुर, यिनी छुट्याउनु पर्ने त कुनै आधारै छैन, छुट्याउन पनि हुँदैन। अहिले त्यो सुधारिसक्यो, अहिले छुट्याइँदैन, त्यो राम्रो भयो। तर अझै पनि शहीदका कुरादेखि लिएर शेक्सपियरका कुरादेखि लिएर जनस्तरमा जुन तहले जानुपर्ने हो त्यो तहले जान सकेको छैन र केही विवादहरू अझै पनि छन्। त्यसलाई हामीले परिमार्जन र परिष्कृत गर्नुपर्ने आवश्यकता छ। नेपाली विद्यालयहरूमा जहाँ चाहिँ नेपालीको प्रशस्त पढाइ अध्यापन हुन्छ, सरकारी विद्यालयहरूमा पनि अहिले चाहिँ अङ्ग्रेजी माध्यममा पढाउन थालियो। सहरका अङ्ग्रेजी माध्यममा पढाइने स्कुलहरूमा, विद्यालयहरूमा त नेपाली भाषाको चाहिँ समस्या नै देखिएको छ। उनीहरूले पढ्नै जान्दैनन् ती विद्यार्थीहरूले। सरकारी विद्यालयमा पनि अङ्ग्रेजी माध्यममा पढाउँदाखेरिको असर यो नेपाली भाषाको लोप हुने अवस्थामा जान्छ कि जाँदैन, अथवा चाहिँ यसको चाहिँ प्रयोगको जुन प्रक्रिया छ त्यसलाई कतिको घातक हुन्छ? त्यो त हुन्छ स्वाभाविक रूपमा। तपाईँले नेपाली बोल्न दिनुहुन्छ, नेपालीमा वाद विवाद गर्न दिनुहुन्छ, नेपालीमा नाटक गर्न दिनुहुन्छ, संवाद गर्न दिनुहुन्छ, शुक्रबारको दिन अतिरिक्त क्रियाकलाप गराउनुहुन्छ, त्यसले प्रोत्साहन हुन्छ। सबै अङ्ग्रेजीमा गराइदिनुहुन्छ, 30 मिनट वा 40 मिनट मात्रै त्यो नेपाली विषय नेपालीमा मात्रै पढ्ने, अरू केही नपढ्ने गराइदिनुहुन्छ। अनि त्यसपछि त स्वतः नेपालीको लागि त त्यो हीनताको कुराहरू हुँदै जान्छ, कमजोर हुँदै जान्छ। कमजोर भइसकेपछि समस्या कहाँनिर आउँछ? अहिले तपाईँलाई एउटा खुसीको कुरा सुनाउँ। पहिले नेपालमा नेपाल परिचय भन्ने एउटा विषय थियो, राखिएको थियो, पढाइ हुन्थ्यो सर्टिफिकेट लेभलमा। अहिले त्यो विषय हट्यो, धेरै सङ्घर्ष गरेर हामी सबैले लाग्यौँ र अहिले चाहिँ बिए चौथो सत्र सेमेस्टरको उसमा चाहिँ चौथो वर्ष भनौँ, अहिले वार्षिक उसमा छ बिए, त्यसमा चाहिँ नेपाल स्टडिज भनेर, नेपाल अध्ययन भनेर अहिले राख्नु बल्ल सफल हुँदैछौँ। पाठ्यक्रम बनेर परिमार्जन भएर बाहिर आएर लागू भइसकेको छैन, सिलेबसमा पर्यो, अब पढ्नेले पढ्छन् भने नेपालमा पढ्ने मान्छेले नेपालमा कहाँ के छ, कस्तो छ, के कुरा राम्रो छ भन्ने कुरा त जान्नको लागि चाहिँ यसरी सङ्घर्ष गर्नुपर्छ। भएका नेपाली हटाउनको लागि कुनै सङ्घर्ष गर्नु पर्दैन, फुत्त सम्बन्धित ठाउँमा पुगेका मान्छेहरूले हटाइदिन्छन्, भइहाल्छ। तर यसलाई लगाउनको लागि, राम्रो गर्नको लागि हामीले सङ्घर्ष गरिरहनुपर्छ।
किन? भएको राम्रो कुरा चाहिँ नीति निर्माता माथिल्लो तहमा भएकाले नहटाउँदा हुँदैन? नेपालमा सबै नेपालीहरू छन्, तिनी नेपालीहरूलाई अरू भाषाको पनि प्रयोग गर्न दिने, जति नेपालभित्रका भाषा छन् है, बाहिर देशका होइन, नेपालभित्र बोलिने भाषाहरूलाई प्राथमिकता दिनुपर्छ। तर यसको अर्थ जुन राष्ट्रको भाषा छ त्यसलाई चाहिँ न्यूनीकरण गर्दै राख्नुपर्छ भन्ने त होइन नि। नेपाली त एक नम्बरमै राख्नुपर्छ नि, अगाडि बढाउने हो नि। अनि बल्ल बोल्ने, लेख्ने, पढ्ने, सुन्ने सबै ठाउँमा यसको प्रगति हुन्छ, नत्र त सम्भव छैन। यो विद्या पाठ्य पुस्तक नै हाम्रो चाहिँ रुचिपरक नभएको भएर पनि यस्तो भएको हो कि? पाठ्य पुस्तक त रुचिपरक बनाउनको लागि प्रयत्नशील भइराखेको छ, संस्थाहरू अगाडि बढिराखेका छन्, तर जति हुनुपर्ने त्यति भएको छैनन्। के जति हुनुपर्ने गर्नु पर्यो के त? अब गर्नु पर्यो के भनेर भन्दा सम्बन्धित क्षेत्रका विज्ञलाई पन्छाउने होइन, सामान्य मान्छेलाई ल्याएर राख्ने होइन, विज्ञहरूलाई ल्याएर राखेर उहाँहरूसँग राम्रोसँग विचार विमर्श गराएर अनि उहाँहरूले जे कुरा भन्नुहुन्छ त्यो लेखिन्छ। नेपालमा कानुनदेखि लिएर हरेक क्षेत्रमा राम्रो कुरा लेखिन्छ, तर व्यवहारमा प्रयोग गर्दाखेरि त्यो उपयुक्त रूपमा भएको हुन्न। त्यो व्यवहारमा प्रयोग गर्नको लागि सरकार दृढ भएर लाग्नुपर्छ र त्यसलाई पूर्ण रूपमा समर्थन गरेर यसरी नै गर्ने यो हो भनेर जानुपर्छ। विज्ञकै कुराकानी गर्दाखेरि हामी कहाँ चाहिँ निजी स्वार्थबाट सञ्चालित भएका विज्ञहरूले कस्तो छलफल निकाल्ला त? अब समस्या त्यो हो नि त, विज्ञको नाममा जसको स्वार्थ छ तिनी मान्छे विज्ञ भएर आउँछन् र तपाईँले भने जस्तै त्यो समितिमा बसेर छलफल गऱ्यो भने त अनि गाह्रो त हुन्छ नि। त्यो त जो प्रत्यक्ष भएर अगाडि बसेको हाम्रो अभिभावक भनेको मन्त्रालयले उसले त ध्यान दिएर सम्बन्धित क्षेत्रको विज्ञ हो यो भनेर बोलाउनु पर्यो नि। म नेपाली केन्द्रीय विभागको विभागीय प्रमुखको हैसियतले यहाँबाट के भन्छु भने हाम्रा 62वटा जुन आङ्गिक क्याम्पसहरू छन्, अरू झन्डै 1100 जति हाम्रा सम्बन्धन प्राप्त क्याम्पस छन्, त्यो ठाउँमा सबै ठाउँमा नेपाली अनिवार्य। पहिला मेडिसिनमा नेपाली थियो, इन्जिनियरिङमा नेपाली थियो, व्यवस्थापनमा नेपाली थियो, किन हटाइयो? के त्यहाँका मान्छेले नेपाली जान्नु पर्दैन, बोल्नु पर्दैन? नेपालमा कहीँ केही गर्नु पर्दैन, त्यो पढेपछि सिधै अमेरिका उडेर जाने हो वा बेलायत पुग्ने हो? किन हटाएको? जवाब छ कसैसँग? त्यो हटाउने बेलामा तपाईँहरूबाट सरसल्लाह भएन? त्यसरी सोधेर अनि यो हटाउँ कि नहटाउँ, यसको ठाउँमा के राखौँ भन्यो भए त हामीले कुनै पनि हालतमा हटाउने। हामीले त गएर दबाब दिएका किन हटाएको, हटाउनु हुन्न, अहिले माग गरिराखेका छौँ। तपाईँले जति त्यहाँ मिल्छ अलिकति भए पनि प्राविधिक नेपाली चाहिँ प्रयोगको लागि चाहिँ नेपाली राख्नै पर्छ भन्ने हाम्रो आह्वान हो, हाम्रो माग हो। यसरी नेपाली हटाएर सबै ठाउँबाट नेपाली फाल्दिँदा बित्तिकै राम्रो हुन्छ भन्ने जुन सोचाइ छ यो गलत हो। त्यो नेपाली भाषा नै किन राख्नु पर्यो त? गाह्रो त्यही भयो नि त, बोल्न त मान्छेले बुझे भएको त। भाषा भनेको त सम्पर्कको माध्यम हो। तपाईँको कुरा ठिक हो एक अर्थमा, तर मैले भन्न खोजेको आशय तपाईँले नबुझेर त्यसको उल्टो उत्तर दिनुभयो भने के हुन्छ? त्यो त ठिक भएन नि। उसले त जे सोधेको छ त्यही सही उत्तर दिनु पर्यो नि, सही लेख्नु पर्यो नि। अहिले नेपालमा भएका गाउँपालिका, नगरपालिका, महानगरपालिकामा जब विज्ञप्ति निस्कन्छ, विज्ञापनहरूका कुराहरू आउँछन्, त्यहाँ एउटा सानो उसमा पनि कति गल्ती हुन्छ, त्यसले अर्थको अनर्थ जनाइराखेको हुन्छ। त्यसको जिम्मेवार को? सिकाउन मौका दिए, पढाउन पाए, विषय भए, सम्बन्धित क्षेत्रमा यति त जानेकै हुनुपर्छ भन्ने हामी त्यसलाई तयार पार्न तयार छौँ, काम गर्नलाई तयार छौँ। तर मौकै नदिकन पढ्ने नि बिचाराले पाएको छैन, धन्न त्यति मात्रै लेखिदियो भन्नुपर्छ तिनीहरूलाई त। हस्, धन्यवाद छ सर, हाम्रो कार्यक्रममा आइदिनु भयो र नेपाली भाषाको शिक्षणको अवस्थाको बारेमा जानकारी दिनुभयो, यसको लागि धन्यवाद। नमस्कार, मलाई पनि यहाँ आएर बोल्न दिनुभएकोमा आभारी छु, यहाँलाई पनि धन्यवाद। आदरणीय दर्शकवृन्द, आज हामीले त्रिभुवन विश्वविद्यालयको नेपाली केन्द्रीय विभागका विभागीय प्रमुख प्राध्यापक डाक्टर कृष्णप्रसाद घिमिरेसँग छलफल गऱ्यौँ। लोकसेवा आयोग, शिक्षक सेवा आयोग मात्र होइन, इन्जिनियरिङ, मेडिसिन लगायतका विभिन्न विषयहरूबाट नेपाली विषयको अनिवार्य नेपाली विषय हटाउँदाखेरि नेपाली भाषाको प्रयोगमा, उच्चारणमा निकै समस्या आइरहेको छ भन्ने उहाँको भनाइ छ। आजको लागि यति नै। अर्को साता हामी फेरि शिक्षा क्षेत्रकै अर्का विज्ञसँग बसेर यसरी नै छलफल गर्नेछौँ। त्यतिन्जेलसम्म म रविचन्द्र पराजुलीका साथै स्टुडियोमा रहनुभएका सम्पूर्ण प्राविधिक साथीहरू सबैलाई बिदा दिनुहोस्। नमस्ते।